भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक मानवभरमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको आइपिओ बाँडफाँड भएको छ र यो आइपिओ नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको इस्यु म्यानेजर अर्थात् एनआइबिएल एस क्यापिटल लिमिटेडको प्राङ्गणमा भएको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडले 8 करोड किता अर्थात् 8 अर्ब रुपियाँको आइपिओ प्राथमिक सेयर निष्कासन सर्वसाधारणको लागि गरेको थियो र यो आइपिओमा 8 करोड कित्ताको 0.20% सेयर संस्थाको कर्मचारीहरूको लागि सुरक्षित गरेर राखिएको थियो भने 5% सेयर सामूहिक कोषको लागि रिजर्भ गरेर राखिएको थियो र उब्रेको 7 करोड 58 लाख 40 हजार कित्ता सर्वसाधारणको लागि सेयर निष्कासन भएको थियो। यो आइपिओमा जम्मा 14,75,008 जना भ्यालिड एप्लिकेन्टले एप्लाई गर्नुभएको थियो तर जम्मा एप्लिकेसन चाहिँ 16,72,010 कित्ताको लागि यो आइपिओमा निवेदन परेको थियो र धेरै आवेदनकर्ताहरू इनभ्यालिड पनि भए। यो आइपिओ 2.21 गुणा ओभर सब्सक्राइब भएर गयो र यो आइपिओमा 14,75,008 जना भ्यालिड एप्लिकेन्टले 10 कित्तादेखि 50 कित्तासम्म सेयर पाउनुभयो र लक्की 4,92,072 जना आवेदनकर्ताले 10 कित्ता थप प्राप्त गर्नुभयो लोटरी मार्फत र एलोटमेन्ट निम्न प्रकार भएको छ। 10 कित्ता 34,030 जना आवेदनकर्तालाई, 20 कित्ता 29,854 जनालाई, 30 कित्ता 20,248 जनालाई, 40 कित्ता 16,934 जनालाई, 50 कित्ता 1,79,938 जनालाई, 50 कित्ता 11,94,004 जनालाई र थप 10 कित्ता अर्थात् 60 कित्ता प्राप्त गर्ने भाग्यमानी लगानीकर्ता जम्मा 4,92,072 जना आवेदनकर्ता हुनुहुन्छ र कुल सेयर मध्ये 1,60,000 संस्थाको कर्मचारीहरूको लागि एलर्ट गरिएको छ र 4,00,000 कित्ता सामूहिक कोषको लागि सेयर एलर्ट गरिएको छ र जम्मा 6,272 जना आवेदनकर्ता जसले चाहिँ 5,95,440 कित्ताको लागि आवेदन दिनुभएको थियो उहाँहरू डिस्क्वालिफाई हुनुभएको छ र यो डिस्क्वालिफाई विभिन्न कारणले हुनसक्छ। मित्रहरू, एउटै व्यक्तिले 2 डिमेटबाट सेम कम्पनीको आइपिओमा आवेदन गरेको खण्डमा आइपिओ एप्लाई गरिसकेपछि बैङ्कमा रकम अभाव भएको अवस्थामा र अन्य डुप्लिकेसन भएको अवस्थामा अर्थात् एउटै व्यक्तिले धेरै मान्छेको नाममा बिना जानकारी आवेदन गर्यो र छानबिन भयो भने पनि त्यसको डिस्क्वालिफाई हुनसक्छ र यो आइपिओ नेपाली सेयर मार्केटकै सबैभन्दा ठुलो आइपिओको रूपमा रहेको थियो किनभने 8 करोड कित्ता भनेको निकै नै ठुलो साइज हो। मित्रहरू, योभन्दा अगाडि यत्रो ठुलो साइजमा आइपिओ निष्कासन भएको थिएन र यो नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेड एउटा पूर्वाधार विकास बैङ्क हो र यसले विभिन्न पूर्वाधार आयोजनाहरू जस्तै कि हाइड्रो पावरमा, रोड प्रोजेक्टहरूमा र विभिन्न विकास निर्माणको कामहरूमा लगानी गर्ने गर्छ र मेन कुरा भनेको यसमा गभर्मेन्ट अफ नेपालको पनि लगानी रहेको छ र यसमा जम्मा 41 प्रमोटर्सहरू रहेको छ जसमा गभर्मेन्ट अफ नेपाल पनि रहेको छ र नेपाल सरकारको 17% सेयर रहेको छ, प्राइभेट सेक्टरको 35%, त्यसै गरी जीवन बिमा कम्पनीको 27% र नेपाल रिइन्सुरेन्स कम्पनीको 4% सेयर रहेको छ र यो आइपिओ निष्कासन पश्चात अब सर्वसाधारणको पनि ठुलो मात्रामा यो कम्पनीमा सेयर रहनेछ र पहिलो क्वार्टर आर्थिक वर्ष 2077-78 प्रतिवेदन अनुसार कम्पनीले कुल ब्याज आमदानी जम्मा 28.95 करोड रुपियाँ प्राप्त गर्न सफल भएको छ भने कुल नाफा 18.1 करोड रुपियाँ प्राप्त गर्न सफल भएको छ। कम्पनीको प्रति सेयर आमदानी रु 6 रहेको छ, नेटवर्थ पर सेयर 115.12 रहेको छ। कम्पनीले नेपाल राष्ट्र बैङ्कबाट विकास निर्माण बैङ्कको रूपमा फरवरी 11, 2019 लाइसेन्स प्राप्त गरेको थियो र यो आइपिओको रिजल्ट तपाईँहरू जुनै पनि सेयरको वेबसाइट जस्तै कि sharesansar.com, merolagani.com अझ तपाईँको मेरो सेयरको एकाउन्ट छ भने सबैभन्दा सजिलो तपाईँले यो मेरो सेयरको अनलाइन पोर्टल खोलिसकेपछि जुन यहाँ तल माई आस्पा भन्ने अप्सन छ त्यो अप्सनमा गएर एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोस् र यो नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेड जुन लेखेको छ त्यसको राइट साइडमा रिपोर्ट भन्ने बटन छ त्यो रिपोर्ट बटनलाई क्लिक गर्नुहोस् र एलोटेड क्वान्टिटीमा देखाउँछ मित्रहरू यहाँ कति कित्ता पऱ्यो भनेर र मलाई पनि
यो कम्पनीको आइपिओ 60 किता परेको छ अर्को कुरा भनेको मित्रहरु नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड नेपालकै पहिलो पूर्वाधार विकास बैंक हो यसले विभिन्न प्रोजेक्ट्सहरुमा र जति पनि विकास निर्माणको कामहरु हुन्छ त्यसमा लगानी गर्न पाउँछ र यो कम्पनीमा नेपाल सरकारको पनि ठूलो लगानी रहेको छ 17% शेयर नेपाल सरकारको पनि रहेको छ तसर्थ नेपाल सरकारको पनि यसमा विशेष चासो हुनेछ र पूर्वाधार विकास बैंक भएकोले यो कम्पनी 8 करोड किताको अहिले शेयर जारी गरेको हो 8 अर्ब रुपैयाँको र अब आउने दिनमा पनि यसलाई धेरै नै पैसाको आवश्यकता पर्न सक्छ किनभने विकास निर्माणमा धेरै नै ठूलो धनराशि खर्च हुने गर्छ र अहिले जुन यो कम्पनीको शेयर क्यापिटल छ यो पनि अपुग हुन सक्छ र फ्युचरमा यो कम्पनीले राइट शेयर लगायत बोनस शेयर पनि ल्याउन सक्ने सम्भावना उच्च नै रहेको छ तसर्थ यो कम्पनीको शेयर नबेचेर यसलाई होल्ड गर्नु नै एकदमै उत्तम छ र यो कम्पनीको शेयर मूल्य कति हुन सक्छ मित्रहरु अब यसको बारेमा जानकारी लिऊ कम्पनीको आर्थिक वर्ष 2076-77 को डाटा अनुसार नेटवर्थ 113.62 रहेको छ र नेपाल स्टक एक्सचेन्जको नियम अनुसार कम्पनीको नेटवर्थ जति छ त्यो नै कम्पनीको मिनिमम ट्रेडिङ प्राइस हुनेछ नेपाल स्टक एक्सचेन्जमा पहिलो कारोबारको लागि र अधिकतम शेयर कारोबार मूल्य जति नेटवर्थ छ त्यसलाई 3 ले गुणा गरिसकेपछि जति हुन आउँछ त्यो नै त्यसको अधिकतम शेयर कारोबार मूल्य हुन जान्छ तसर्थ यो कम्पनीको नेटवर्थ 113.62 रहेको छ र यसको मिनिमम ट्रेडिङ प्राइस 113 हुनेछ भने यसको अधिकतम ट्रेडिङ प्राइस 340 रुपैयाँ हुनेछ र अहिलेसम्म नेपाल स्टक एक्सचेन्जमा योभन्दा अगाडिको कम्पनीहरूको ट्रेडिङको डाटा हेर्ने हो भने जति त्यसको म्याक्सिमम ट्रेडिङ प्राइस छ त्यो नै त्यसको सेयर ट्रेडिङ प्राइस भइरहेको अवस्था छ तसर्थ यो कम्पनीको पनि सेयर ट्रेडिङ प्राइस 340 रुपियाँ हुन सक्ने सम्भावना उच्च रहेको छ हस्त मित्रहरू भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् थ्याङ्क यू फर वाचिङ दिस भिडियो